हेलो, म चाहिँ यो नेदरल्यान्डको पब स्टेट हो। यो चाहिँ यहाँ घुम्न भनेर आएको होइन, यस्तो राम्रो छ भनेर मजाले हिँड्दैछु नि। यस्तो यता चाहिँ पुरा पब स्टेट हो होइन। यो चाहिँ पुरा गाउँ छ, गाउँमा खानुहुन्छ, राति चाहिँ एकदम चिलिमिली हुन्छ। यो चाहिँ चर्च हो। यतातिर हेर्दै हेर्दै आएको छु। यो चाहिँ पब स्टेट हो, मस्त बिन्दास छ है। बस्नको लागि चाहिँ एकदम, यहाँ घुम्नको लागि चाहिँ एकदम प्रोफेसनल। यहाँको चाहिँ यस्तो नाइट लाइफ यस्तो छ यहाँ चाहिँ। यहाँको नाइट लाइफ हो। यो चाहिँ चर्च हो, एकदम पुरानो चर्च। यहाँको नाइट अघि चाहिँ यहाँ अहिले चाहिँ रातको कति 6 बजेको छ। 6 बजे चाहिँ यस्तो अन्धकार हुन्छ है, अन्धकार पुरै। पुरै गाँदाहरू बोलाइरहेछ मान्छे चाहिँ। यो चाहिँ नेदरल्यान्ड भनेको चाहिँ साइकलको सिटी हो। प्रायः जस्तो ठाउँमा चाहिँ पुरै मान्छेहरू पैदल हिँड्छन्, अनि साइकल चाहिँ एकदम धेरै। अझै पुरै मान्छे चाहिँ राति भएपछि बाहिर निस्किन्छन्। यो अहिले खोल्नलाई रेडी हुँदैछ होइन, खोल्नलाई चाहिँ रेडी छ। त्यसहरू हजुरआमा पनि घुम्न आइरहेको छ होइन। कस्तो एकदम, यो चाहिँ एकदम नर्मल भनेको चाहिँ नर्मल प्राइसमा पाउने ठाउँ रहेछ क्या। यो चाहिँ कस्तो नर्मल मार्केट। यो चाहिँ तपाईँले के भन्छ, इन्दोवन, नेदरल्यान्डको इन्दोवन सिटी। म्याङ्गो यो क्रिसमसको लागि चाहिँ हाम्रो एकदम सिँगारिएको हुन्छ युरोपहरू चाहिँ सबै ठाउँबाट होइन। बच्चाहरू कस्तो देखियो। यो चाहिँ किन यस्तो देखिरहेको अहिले। Zit daar, Jullie, geloof me maar. यो चाहिँ क्रिसमसमा सिँगारिएको मान्छेहरू। जब यहाँ रात पर्छ त्यसपछि युरोपमा चाहिँ उज्यालो भएको जस्तो हुन्छ कि। जब यहाँ रात पर्छ यो पब बारमा चाहिँ ठ्याक्कै उज्यालो भएको जस्तो हुन्छ।
यहाँ मान्छेहरूको चहल पहल रेस्टुरेन्टहरू सबै खोल्ने 3 बजीदेखि रेस्टुरेन्टहरू खोल्ने सामानहरूको होइन पुरा धेरै मान्छेहरू आउने भनेको चाहिँ म चाहिँ यस्तरी हिँड्दा हो गाइस आज चाहिँ म घुम्न टुरिस्ट झिलिमिली हेलो के छ मेरो लगेज छ लगेज हुनाले अलिकति गाह्रो भइराखेको हुनाले सामानहरू दिएँ त्यसले गर्दा लगेज भरियो अरे अनि हिँड्दा अलिक गाह्रो है खिचाउँदै हिँड्नु पर्ने कि एक्लै लास्टै जानु ल है कस्तो राम्रो देखेको होइन विशेष क्रिसमसको लागि भनेर बनाउँछ नि एकदम क्रिसमसको लागि चाहिँ $50 डिस्काउन्ट रहेछ नि अस्ति थिएन अस्ति म हेर्न आएको थिएँ 50% डिस्काउन्ट थिएन अहिले 50% डिस्काउन्ट लगाएर रहेछ आज म घर जाँदैछु भने थाहा भएछ क्या होइन त्यही भएर डिस्काउन्ट थिएन हेर्नुहोस् कस्तो देखिएको छ अहिले यहाँबाट चाहिँ खतरा देख्छ पुरा पुरै पब स्टेट हो चाहिँ यहाँ चाहिँ बारहरू हुन्छ गाँजाहरू मजाले खानु पाउँछ होइन गाँजाको लागि फेरि मान्छे बसेर खाने ठाउँ गाँजा अनि स्ट्रिट फुडहरू अनि त्यसपछिबाट गएर रक्सी भयो मजाले यहाँ चाहिँ मेला लाग्छ क्या स्ट्रिट फुडको मेला जल मान्छेहरूले इन्जोय गर्छ यहाँ कन्सर्ट भएको थियो हिजो आज चाहिँ अब किको वडाफोन सबै चिजको मार्केट चाहिँ यही एरिया हो सुट्स अब म चाहिँ जाँदै हिँड्दैछु गरेको चाहिँ यहाँ के भन्छ यो सिटी सेन्टर भन्दो रहेछ यहाँ चाहिँ हिँड्दा भन्दा सिटी सेन्टर भयो चाहिँ सिटी सेन्टर छेउमा आइपुग्नु लाग्यो सिटी सेन्टरको छेउमा आउँदैछु हेर्नुहोस् है हावामा चाहिँ यहाँबाट कति मिनट 5 मिनट पैदल हिँड्नुपर्छ चाहिँ 5 मिनट पैदल हिँड्यो भने चाहिँ म बस स्ट्यान्डमा पुग्छु यो मार्केटहरू भयो सिटी सेन्टरको सिए होल्यान्ड
त्यो पप अब यहाँबाट चाहिँ पप स्टेट खतम भयो, पप स्टेट सिद्धियो। अब यहाँबाट चाहिँ तपाईँको सिटी सेन्टर भयो, लो बिल्डिङ हो यो सिटी सेन्टर हो। अनि त्यसपछिबाट गएर यहाँ चाहिँ तपाईँको मेला लगाएर चाहिँ खानेको होइन भनेपछि त्यो चाहिँ फिलिप्सको ठुलो पनि यहीँ छ माथि हेर्नु न, फिलिप्सको बिल्डिङ हो यो फिलिप्सको। यो चाहिँ क्रिसमसलाई सिँगारीको पुरै मार्केटहरू थियो। यहाँबाट हेर्नुहोस् त यस्तो रहेछ। यो यहाँबाट उता लगाएपछि चाहिँ त्यो म्याकडोनल्ड्सबाट उता लगाएपछि चाहिँ पप स्टेट भयो, त्यहाँबाट यता लगाएपछि सिटी सेन्टर हो। यो चाहिँ सिटी सेन्टर हो, यो सिटी सेन्टरको महल हो, इन्दोवनको सिटी सेन्टर हो। पुरै सिटी सेन्टर यता हो कि होइन, यहाँबाट हो कि उताबाट हो, बिर्स्यो। म चाहिँ जानुपर्ने बस स्टेसन हो, त्यहाँबाट चाहिँ एयरपोर्ट जानु सजिलो हुन्छ नि त। मैले बिर्सेँ है, त्यहाँ गएर हेर्नुपर्ने थियो कि त्यहाँ गएर हेरेपछि कता रहेछ भन्ने कुरो बल्ल थाहा हुन्छ। मैले होइन क्रिसमस ट्री चिसो लास्टै चिसो छ गाइस, त लास्टै चिसो च्यालेन्ज -3 हो, -3 जाडो हो। हेर्नुहोस् है, म उता पारि गएर अलिकति अझै सामान नै लिनु थियो कि मैले, पहिला सामान लिन्छु होइन, त्यसपछि मात्रै अनि म लोकेसन हेर्छु। अब म्यापमा कति पर पाउने रहेछ बस स्टेसन। म अस्ति आएको थिएँ बिर्सियो क्या मैले त,
अस्ति आउँदाखेरि ठ्याक्कै बिर्सेँ मैले ऊ लोकेसन कहाँनिर छ भनेर उसले राति आइपुगेको थियो नि त त्यही भएर वाउ गाइस यो त कस्तो खतरनाक बनायो यार यो त हेर्नुहोस् है त अहिले यो कस्तो मजाले घुमिरहेको हो हेर्नुहोस् त क्या खतरनाक बनायो यार त्यसमा पनि घुमिरहेको हो यो चाहिँ यसो क्रिसको लागि भनेर यसो ल्याउनु साइकल सिटी त्यसै भनेको होइन कि यो चाहिँ साइकल सिटी हो पुरै साइकल पुरै साइकल होइन हेर्नुहोस् गिफ्ट पुरै साइकल के पुरै साइकल म्याक्सिमम् मान्छे साइकलै चढ्नुहुन्छ गाडीभन्दा साइकलको हो छ साइकलको रोड नै धेरै छ साइकल मान्छेले युरोपको साइकल सहर भनेर चाहिँ नेदरल्यान्डले चिनिन्छ अन्त नि हुन त साइकल हुन्छ होइन हुन चाहिँ हुन्छ तर त्यस्तो धेरै साइकलको लागि भनेर चाहिँ एकदमै साइकलको लागि भनेर एकदम प्रख्यात मान्छेले चिन्ने भनेको चाहिँ तपाईँको नेदरल्यान्डमा हो कि नेदरल्यान्डमा चाहिँ म्याक्सिमम् मान्छेको गाडीभन्दा साइकल छ साइकल पनि तपाईँको विभिन्न त्यो उसमा छ कि विभिन्न तरिकाको फोल्डिङवाला त्यहाँबाट तपाईँको सानो यस्तो साइकल त्यो ब्याट्रीबाट चल्ने पब्लिक ट्रान्सपोर्टेसन यस्तो पब्लिक गाडी पब्लिक भेहिकल पनि राम्रै छ यहाँ व्यवस्था त्यस्तो नराम्रो छैन तर मान्छे पब्लिक भेहिकलभन्दा चढ्न चाहिँ तपाईँको साइकल चढ्न चाहन्छन् कि यहाँ यो चाहिँ प्रिमार्कको युरोपको सबभन्दा जुनसुकै ठाउँमा पनि पाइने राम्रो स्पेसल सामानहरू सस्तो पनि पाइने इन्डोगन सिटी सेन्टरमा लेखेको छ यो होटल हो म चाहिँ कुछ सामान लिएर अलिक सामान लिन्छु भनेर खानको लागि त्यहाँ वेटिङ गर्दाखेरि साइकल थर के भन्छ पार्किङ भनेको साइकललाई हो क्या यो म चाहिँ सामान लिन छिरेँ यस भित्र सामान लिन छिरेँ के लिएर जाऊँ भनेर हेरिरहेको फ्रुट्सहरू यसरी राखेको हुन्छ काटेर टक्क लगाएर फ्रुट चाहिँ मैले अलिकति लिएछु जुस पनि लिएछु होइन स्याउ केरा सबै चिज मिल्छ क्या चाहिने भनेको चाहिँ बेकरीको क्रोसन चाहियो त क्रोसन तपाईँको सबै चिज पाउँछ कि नपाउने भने केही छैन सबै चिज पाउँछ सबै अनि मासुहरू यसरी राखिदिएको हुन्छ बेकरीमा जानु होइन बेकरीको छुट्टै तपाईँको के भन्छ अरे सेक्सन हुन्छ अझै बेकरी चाहिँ बताउँछ
मलाई चाहिँ क्रोसन मनपर्छ कि एकदम क्रोसन चाहिँ लास्टै मनपर्छ है क्रोसन मैले चाहिँ यति क्रोसन लिएको क्रोसन ए बटरहरू है मलाई चाहिएको चाहिँ के थियो होला क्रोसन लिए चाहिएको के थियो भने यो चाहिँ ओलिभ हो ओलिभ ओलिभ सही हुन्छ एउटा 63 83 69 त कहाँ के लिएर आएको छ 83 यस तपाईँको यो चाहिँ ह्यामहरू भयो मासुहरू यसरी काटेर ब्रेडमा लगाउनलाई यो चिज भयो ल मलाई चिज चाहिँ चाहिएको छैन म चाहिँ मार्केटमा यो हो कोकोनट ड्रिङ्क्स यो चाहिँ मिल्क हो यसको लाइनै रहेन रहेछ यसको लाइनको रहेछ तपाईँको कोकोनटको त पुरै पाउँछ कि भेराइटी यो होइन काँचो सबै यस यहाँ चाहिँ मेरो सामानहरू किन्छु सामानहरू बारी हुन्छ म चाहिँ यहाँबाट निक्लेँ आल्बर्ट अब गयो यहाँबाट अब हिँड्दै हिँड्दै बस स्टेसन खोज्छु बस स्टेसन गएर सिधै एयरपोर्ट एन्ड सिधै म्याड्रिड पुग्छु म्याड्रिडबाट सिधा फेर पोर्चुगल ढाँटा